नमस्कार, सगरमाथ विशेषमा स्वागत छ। म केशव शर्मा। शासकहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको लामो समयदेखि हो। यसबिचमा धेरै पटक सरकार समीकरण परिवर्तन भए पनि आम मान्छेका गुनासोहरू पनि सम्बोधन हुन नसकेको भनेर सधैँ जसो गुनासो हुँदै आएको छ। यसबिचमा अहिले सदनका दुई ठुला दल सम्मिलित बलियो सरकार भनेको छ। बलियो सरकारको छनक कस्तो देखिएको छ? सरकार समीकरण अनि सरकारमा सम्मिलित संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको विषय आजको हाम्रो कुराकानीको विषय हुनेछन्। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपाल, तपाईँलाई बडा दसैँको शुभकामना पनि। यहाँलाई पनि शुभकामना, सम्पूर्ण नेपाली दाजुभाइ तपाईँकै यो माध्यमबाट विजय दशमी, दिपावली, छत्र नुदाउँको पिन्तुनाको शुभकामना दिन चाहन्छु। यो अहिले चाहिँ द्वितीयको बलियो सरकार बन्यो क्यारे, बेला बेलामा यो समीकरण परिवर्तन भइराख्ने समयमा अङ्कगणितका हिसाबले त बलियो भयो, तर सरकार सरकार जस्तो हुन सकेन भनेर गुनासो हुन थालेको छ क्या। यद्यपि लामो समय त भएको छैन सरकार गठन भएको, अवस्था यस्तै हो कि तपाईँले अलिक फरक देख्नु भएको छ? अब यहाँले भने सरकार चाहिँ नै खास चाहिँ अब सेदिनलाई चाहिँ नै हनुमान पिरियड भनिन्थ्यो, होइन, त्यो ग्रेस पिरियड हो। अब त्यसबिचमा अहिले खास चाहिँ नै अहिले जनताले अलिकति प्रतिक्रिया दिएको विषय चाहिँ नै यो बाढी पीडितमा जुन सरकारबाट जुन डेलिभर हुनुपर्ने कुरा हो, जुन रेस्क्यु अपरेसन चाहिँ तडक साथ हुनुपर्ने हो, अब त्यो अहिले तपाईँकै सञ्चार माध्यमबाट जनताले प्रत्यक्ष त्यसको घटनाहरू हेरेको अवस्थामा, जनताले निहालेको अवस्थामा, अब त्यो बेला सामान्य प्रधानमन्त्री उहाँ युएनको जनरल एसेम्ब्लीको भाग लिन जानुभयो र त्यो सकि पनि सकेको थियो उहाँको एड्रेस। त्यसपछि उहाँ त्यहाँ बसिराख्नुभयो। तर मुलुकमा यत्रो विपदले आतङ्क मचाउँदाखेरि प्रधानमन्त्री नहुनु र यहाँ फेरि सरकारले पनि अब गर्न खोज्दा खोज्दै चाहिँ त्यो विपदमा फँसेका मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्न नसकेको, त्यसले गर्दा अलिकति सरकारप्रति अलि यहाँले भने जस्तै अलिकति डेलिभर गर्न सकेको हुनाले अलिकति प्रतिक्रिया चाहिँ छ। त्यही त विपत्तिमा पनि सरकार अरू चाहिँ छैन उहाँले गर्दै आएको वास्तव, तर के मैले भने सय दिन नै भए छैन। अब त्यो पनि वास्तवमा के छ भने अब हुन त अहिले कङ्ग्रेस पार्टीको गृहमन्त्री छ, एमालेको प्रधानमन्त्री हुन्छ, होइन, तर मैले आफैले पनि हिजो रक्षा मन्त्री रहँदाखेरि मैले यो आपतकालीनलाई चाहिँ के व्यवस्था गर्नुपर्छ भनेर, किन रेस्क्यु अपरेसनमा जाने भनेको सशस्त्र प्रहरी, जनपथ प्रहरी र सेना नै हो नेपालमा, होइन, उनीहरूसँग त्यो किसिमको म्यान पावर पनि छ, त्यो किसिमको चाहिँ स्किल पनि छ। तर यसपालि के भयो भने अचानक, होइन, कहिले नसोचेको घटना चाहिँ नि काठमाडौँ भ्यालीभित्र भइदियो, होइन, काठमाडौँ भ्यालीभित्र त्यो जुन किसिम प्रिपेयरनेस हो त्यो चाहिँ नि वास्तवमा सरकार तयार पारेको रहन्छ। बाहिर जिल्लामा चाहिँ त्यसको सबै संरचना छ उसमा लाग्छ। मैले पनि त्यो बेला बाढी परिजाँदाखेरि सामान्य प्राम सेवा दिवससँगै हामीले निरीक्षण गर्ने सबै ठाउँ, जलमग्न ठाउँमा, होइन, र सेनाको पनि हेलिकप्टर गएर हामीले त्यो बेला ठाउँ ठाउँमा जलमग्न अवस्थामा पनि सेनाले रेस्क्यु व्यवस्था, तर काठमाडौँको प्रिपेयरनेस चाहिँ नभए जस्तो लाग्यो कि यसपालि, किन काठमाडौँ त्यो घटना घट्ने अवस्था पनि थिएन कहिले पनि, त्यसको आकलन गर्न सकेन। अझ प्रधानमन्त्री फर्किसकेपछि त्यो रात उद्धारका सम्बन्धमा गरिएको प्रश्नमा जुन खालको अभिव्यक्ति आयो त्यो पनि गैर जिम्मेवार हो भनेर भन्छन्। अब त्यसमा पनि प्रतिक्रिया भयो, किन उहाँले वास्तवमा प्रत्यक्ष उहाँले त्यसलाई आकलन गर्न सकेन, होइन, अब उहाँले कति इन्फर्मेसन लिनु थाहा छैन मलाई, तर जुन रूपमा उहाँले प्रस्तुतीकरण गर्नुभयो त्यो चाहिँ वास्तवमा चित्तबुद्ध चाहिँ छैन। उहाँले के भन्नुपर्थ्यो भने प्राय सामान्य प्रधानमन्त्रीले चाहिँ हामी गर्दैछौँ, होइन, अब उहाँले त अझ डिफेन्स गर्नुभयो कि राम्रै काम गरेछ भनेर, होइन, राम्रो भन्नलाई त जनताले मीडियाले जुन रूपमा त्यसको प्रश्न गरेछ त्यो अनुरूप त उहाँले थाहा नपाए हो कि उहाँले खालि सरकार बचाउ गर्नु खोजेको हो। त्यसरी बचाउ गर्दाखेरि के सरकारप्रति चाहिँ त्यहाँ नेगेटिभ टिका टिप्पणी भयो यहाँले, त्यसमा म पनि सहमत छु। त्यही त यसो हेर्दा जे जे देखियो नि विपत्तिमा अरू अरू सन्दर्भहरूमा बलियो सरकार बन्यो, बलियो सरकार बनिसकेपछि त्यसको त्यो अलिक दम्ब बढेको, अलिक निरङ्कुशतातर्फ अघि बढे हो कि होइन? उहाँहरूले मैले भने अघि भन्नु खोज्यो के भने अब योभन्दा पहिले सरकार त माननीय गृहमन्त्री हुनुहुन्थ्यो नि हाम्रो रवि लामिछाने, होइन, त्योभन्दा पहिले नानकाजी हुनुहुन्थ्यो, होइन, झन्डै झन्डै उहाँहरूको सरकार चाहिँ लामो समय टिकेको पनि हो। त्यो बेला त हरेक वर्ष चाहिने असार साउन भाद्रमा, होइन, अविरल वर्षा हुन्छ, वर्षाले जनधन नस त गर्छ हामी सबै थाहा छ, त्यो आकल त पहिले गराख्नुपर्ने। त्यस कारण अहिलेको जिम्मेवार भने रमेश लेखक भन्दा चाहिँ त्यो प्रिपेयरनेस चाहिँ किन तयार पारेन पहिलेको सरकारले, होइन,
सरकारको कुर्सीमा चाहिँ नि कङ्ग्रेस र एमाले बस्यो तर त्यसको तयारी काम त पहिल्यै हुनुपर्ने हो नि होइन त्यस कारण त्यसमा चाहिँ नि अहिलेको सरकार मात्र चाहिँ नि दोषी होइन कि हिजोको सरकार पनि दोषी हो कि अहिले वास्तवमा प्रचण्डले अलिकति सरकारको आलोचना केही गर्न छैन भनिरहेको छ नि उहाँ पनि त्यतिकै जिम्मा हो त्यो सरकार पनि हिजो केपी ओली उहाँको सरकार थियो अहिले सरकार हाम्रो र एमालेको रह्यो त्यस कारण चाहिँ अहिले चाहिँ के यो जस्टिफाई गर्नुभन्दा पनि त्यो तथ्यको आकलनलाई आकलन गर्न नसकेको अवस्था सरकारले चाहिँ नि त्यो एक्सेप्ट गर्नुपर्छ हिजोको सरकारले पनि गर्न सक्यो अहिले पनि त्यति सन्तुष्ट काम गर्न सक्यो अहिले उहाँहरू सबै आलोचना पात्र नै भएछन् तर अहिले प्रतिपक्षले बस्दै भन्दामा यो सरकारले गर्नुछ भन्ने कुरा चाहिँ त्यो चाहिँ वाहिर कुरा हो त्यो भनेको प्रतिपक्षले जस्तो आरोप लाग्छ त्यो चाहिँ सही होइन होइन त्यही त तपाईँकै पार्टीका नेता शेखर कोइरालाले नि यो अलिअलि निरङ्कुशतातर्फ उन्मुख भए हो कि अलि दम्ब बढ्या हो कि सरकारमा जस्तो कुलमान उपसभामुखको सन्दर्भ अनि विपत्तिकै सन्दर्भमा प्रधानमन्त्रीको जस्तो अभिव्यक्ति आयो त्यसले चाहिँ अलि दम्ब बढ्या हो कि प्रधानमन्त्रीमा होइन प्रधानमन्त्रीको मैले केपी ओलीसँग चाहिने होइन प्रधानमन्त्री उहाँसँग तिन पटक हुनुभयो होइन र मैले पनि उहाँको एउटा भनौँ न प्रवृत्ति होइन त्यो पार्टीभित्र पनि उहाँको निरङ्कुश चरित्र छ उहाँसँग जसले फरक मत राख्छ त्यसले उहाँले पुरै चाहिने मैदानमा रक्षण पारेको छ होइन र हिजो सरकारमा रहँदाखेरि पनि होइन अब त्यो भनौँ अहिले अहिलेको यो गठबन्धन हुनुको पछाडि पनि यो त केपिओलीकै गेम भयो नि होइन जुन केपिओले त प्रचण्डसँग बसेर हाम्रो चाहिँबाट तानेर प्रचण्डले चाहिँ लग्यो उसलाई चाहिँ होइन विभिन्न किसिमको आश्वासन दिएर लग्यो तर विषयमा उहाँले तुवाउने को त त्यो गठबन्धन सरकार केपी नै हो मेन पात्र तर हामीले पनि प्रचण्डले धोका दिएको हुन हामी त्यसमा जोइन गऱ्यो होइन टिट फर ट्याट होइन हाम्रो खास दोष छैन नि त्यो गेम खेल्ने पनि केपी र अहिले केपीलाई पनि के छ यो द्वितीयको बहुमत छ उहाँसँग अलिकति उहाँलाई मैले उहाँको प्रवृत्ति अलिक दम्म दिने खालको छ होइन पार्टीभित्र पनि उहाँको अभिव्यक्ति सुन्दाखेरि होइन त्यो त्यति चाहिँ अभिव्यक्ति नै जनताले पाँच किसिमको छैन उहाँले भनेको दम्म बढेकै हो दम्म बढेकै छ त्यो दम्म चाहिँ बढाउँदैन किन डेमोक्रेसीमा चाहिने प्रतिपक्ष कुरा पनि सुन्नुपर्छ सरकारले गुनासो सुन्ने हो सरकारले प्रत्युत्तर दिने होइन कि त्यो गुनासोलाई ग्रहण गरेर त्यसबाट आफ्नो अनुकूल चाहिने होइन जनताले मन चित्त बुझेको किसिमको काम गर्न सक्यो नि त्यो सरकार भोलि चाहिने चुनावमा केही चाहिने मत बढाउन सक्छ तर के भने जनतासँगै होइन कुनै पदाधिकारीसँग भन्नु अब मेयर उहाँकै एक किसिमको वाकिलो छ नि त्यो त्यति राम्रो मेयर भन्दा उहाँ धेरै माथिल्लो स्तरको नेता हो नि देशको पनि स्टेट्समा हुनुपर्ने हो नि अब मेयरले त आफ्नो सुझाव दिन्छ नि होइन ऊ पनि कार्यकारी प्रमुख हो तर मैले उहाँहरूको यसो हेर्दाखेरि पनि जुन किसिमको चाहिने एउटा त्यो सत्तामा पुगेपछि चाहिने मान्छेले दम्म भन्दा पनि गुनासो सुन्ने होइन जनताको प्रतिक्रिया सुन्ने त्यो अनुसार आफू चलाउन सक्यो भए त उहाँहरूलाई राम्रो किन जनता खराब कुरो भन्ने राम्रो चलाओ सरकार त्यही त नेपाली कङ्ग्रेस अहिले केपी ओलीको सहयात्री भनौँ न सत्ता सहयात्री तपाईँहरू नै कतिपयलाई चाहिँ नि ओलीको त्यो अभिव्यक्ति चित्त बुझिरहेको छैन अझ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको जुन बेलामा सत्ता समीकरण थियो त्यो बेला चाहिँ एमालेसँग सहकार्य गर्नुपर्छ भनेका शेखर कोइराला लगायतका व्यक्तिहरू अहिले प्रचण्डलाई भेट्न थाल्नु भए जस्तो देखिन्छ यसले सहकार्य यो बलियो सरकार भने पनि त्यति लामो जाँदैन कि होइन अब त्यो बेला एउटा जनमत पनि अब प्रचण्डजीले चाहिने 81 हामी छोडेर जाँदाखेरि अब ठुलो पार्टीले नै वास्तव सरकार नेतृत्व लिनुपर्छ जनमत तयार भयो ठुलो पार्टी भने काङ्ग्रेस पार्टी एमाले हो तर 32 सिट भएको पार्टीले चाहिँ दुइटैले चाहिँ होइन जहिले उता थल्के कहिले हामीले खेलाइराख्नु भयो उहाँले ऊ सफल पनि भयो होइन र उहाँको अभिव्यक्ति चाहिँ दम्मदेखि प्रचण्डजी पनि होइन म भित्ता पुऱ्याइदिन्छु लात हानिदिन्छु भन्ने अभिव्यक्ति दिनुभयो उहाँले जुन स्टेट्सम्यानले दिने अभिव्यक्ति नै होइन र उहाँहरू पनि दम्मै बढेको त्यो बेला होइन अब म छानेछु मसँग म्याजिक चाहिने नम्बर छ जुन बेला पनि म जे पनि गर्न सक्छु अभिव्यक्ति भनेपछि केपी ओलीको र अभिव्यक्ति प्रचण्ड अभिव्यक्तिमा हारेर त्यस्तै छ अलिकति केपी चाहिँ त्योभन्दा दम्म देखियो होइन तर प्रचण्ड पनि त्यो मानमा कम छैन सरकार रहँदाखेरि होइन अहिले पनि उहाँले एक किसिमको चाहिँ केपीलाई त्यो त मैले त्यही जोड्न खोजिरहेको थिएँ जस्तो नेकपा एमालेसँग तपाईँहरू प्रतिस्पर्धी दल पनि त्यो टसलको सम्भावना पनि रहने भयो अनि त्यो ओलीमा दम्ब बढेको भनेर तपाईँहरू अलि असन्तुष्ट रहँदै गर्दा प्रतिपक्षीमा पुगेको माओवादी केन्द्रको त्यो भूमिका सत्तामा सत्ता उन्मुख हुन्छ प्रमुख प्रतिपक्षी दल भन्छन् उसको भूमिकाको खोजी पनि उसले गर्दैछ त्यसो हुँदा कति लामो जाला यो समीकरण भनेर मलाई चाहिँ के लाग्छ भने अब यो बारम्बार चाहिने यो चाहिने धोकाको राजनीति भइरहेको हुनाले हिजो पनि वास्तवमा शेरबहादुर सभापतिलाई चाहिने केपीले आफैले धेरैपटक प्रयास गरेको माओवादी छोडेर एमएमसिंह जनलाई जनमत पनि त्यही थियो तर त्यो बेला शेरबहादुरले अब यो धोकाको राजनीति गर्नुहुँदैन उहाँले रेस्पोन्सै गर्नु भएन नगरे पनि भयो केपी आफैले उहाँले छोडेर यता जोड्नुभयो
त्यसमा हामी भूमिका पनि रहेन. खालि के भने अब टिटफट टाइट कुरो भने प्रचण्डले पनि धोका दिएको हुनाले सरकारमा जानु त सबै राजनीतिक पार्टी कुरो उनी आशा नै त्यही हो होइन जान्ने भने. तर अहिले के लाग्छ भने यो जुन किसिमको सहमति भएछ होइन बारम्बार धोका दिनु यो सहमतिले कारण गर्न सक्यो भने यसले स्थायी सरकार दिन्छ र अहिले दुई वर्षपछि केपीले अझै उहाँले त भनेछ म सात दिन अगाडि छोड्छु भनेछ. अब उहाँले छोड्ने कुरा कति होइन उहाँले बोलेको पूर्णता पाउँछ थाहा छैन. जस्तो तपाईँहरूले प्रचण्डलाई पनि त्यही भन्दाखेरि छोडाएको ओलीसँग चाहिँ कति कति विश्वस्त हुनुहुन्छ त्यो समयमै छोड्ने भने हामी चाहिँ विश्वस्त त्यसमा. अब मैले केपी ओलीकै काम गरे भर पर्छ सामान्य प्रारम्भिकै हामी त्यसमा विश्वस्त. अब त्यसलाई हामी सच्याउनलाई पनि अब शेखर डासाले त हुनु पऱ्यो नि किन आखिर त्यो सरकारको नेतृत्व हामी पनि छु नि त्यो सरकार हामी पनि डुब्ने हुन् सँगसँगै है काङ्ग्रेस एमालेसँगै डुब्ने हो भने भोलि उहाँको निकटतम प्रतिद्वन्दी एमाले हुँदा हुने पनि भोलि जनताले अब आउने इलेक्सन मूल्याङ्कन गर्दाखेरि अहिलेको चाहिने कार्य सम्पादन कति राम्रो छ भन्ने विषयमा चासो राख्छ नि. त्यस कारण हामी जहिले पनि उसलाई सचेत गराउनु पर्छ प्रधानमन्त्रीलाई है यो ठिक भएन तपाईँको दम्म बढेछ यो तरिका भएन भन्ने कुरा. अहिले पार्टीभित्र पनि एक किसिमको चाहिँ प्रतिवेद जस्तै भूमिका निशेखर डार साहबले त्यो कुरा भन्नु स्वाभाविक हो त्यो राजनीतिक एजेन्डा नै हो त्यो किन त्यसले कुनै किसिम क्रिटिसिजम भएन थियो कि सचेत हो उसलाई चाहिँ साधन गराएको थियो उहाँले जाने साधन गराउनु पर्छ किन उहाँकै जाज हामी सब बसेको हुनाले हामी सब दुब्नेवाला छ डेलिभर गर्न सकेन भने त त्यो हामीले चिन्ता छ नि. त्यो चिन्ता एमालेभित्र पनि छ साथीहरूको त मैले बुझ्दाखेरि होइन म भन्छु उहाँले तपाईँ केपीले सम्झाउनु पऱ्यो भनेर होइन त्यही त ओलीलाई त्यो सहयात्रीप्रति असहिष्णु भनेर तपाईँ आफैले पनि भन्नुहुन्छ विगतको उसले पनि त्यो देखाउँछ भन्छ. अब सचिनुपर्छ हामीले त्यो बारम्बार राजनीतिमा धोका दिएर होइन इट इज इनफ के अब जाने अब इनफ इज न भन्छ नि त्यो अति भयो. अब यति बेला जनता एकदमै यति निराश भइरहेछ अब त्यसलाई फेरि अर्को निराशमा बदल्ने हो भने होइन फेरि सरकार प्रवर्तन गर्दाखेरि त्यो दुवैलाई घाटा हुन्छ. तपाईँहरूले पहिले भने जस्तै आफू खुसी गर्न थाल्नुभयो भने त फेरि फरक अवस्था होला. त्यो अवस्था नहोला किन हाम्रो पार्टीमा जे जति निर्णय हुन्छ सर्वसम्मत ढङ्गले निर्णय हुन्छ. शेखर दासले भन्दैमा सरकार किन्ने पनि होइन तर उहाँले उहाँ सचेत गराएको होइन फेरि उहाँकै एजेन्डा त्यो बेला केपी ओलीका सबभन्दा बढी चाहिने दौड्ने नै डाक्टर शेखर कोइराला अनि हाम्रो पार्टीमा गुनासो पनि हो के हो डाक्टर शेखर दास साहब त यसो पार्टीको सहमति बिना चाहिँ केपी कहाँ दौडा जबकि केपीसँग हामीले यत्रो असहमत छ सरकार हाम्रो बनिरहेको छ भन्ने हिसाबमा कृषि पनि म उहाँको होइन. तर के भने अहिले पनि अब शेखर दास साहब पार्टीभित्र पनि भोलिको एउटा सम्भावित सभापति क्यान्डिडेट भएको हुनाले उहाँले भोलिको लागि पनि आफ्नो एउटा इमेज होइन बनाउनलाई पनि त्यो कुरा भनिरहेको अवस्था छ. त्यही त तपाईँले भावी नेतृत्वको सम्भावित व्यक्ति पनि भनेर भनिरहँदा नि तपाईँको सभापति देउवाले चाहिँ त्यो समयमै महाधिवेशन गर्नुहुन्छ भन्नेमा अलिअलि शङ्का थुकाएर केही मान्छेहरू समय महाधिवेशन के भन्दा हाम्रो विधान र संविधानले दिएको समय अवधि उहाँले त्यो चाहिँ छोड्नुहुन्न त्यो भने साढे पाँच वर्ष होइन छ महिना थप्न पाउने भयो होइन एक वर्ष थप्न पाउने भयो पाँच वर्ष हुने भयो अनि छ महिनासम्म दिएको अधिकार हिजो सबै पार्टी सहले त्यही गरे. त्यस कारण चाहिँ नि अब एउटा सहमति फेरि कि हाम्रो सरकारमा जाने सहमति पनि छ उहाँको दुई वर्षपछि त्यो सहमतिमा त उहाँ चाहिँ अलि ढुक्क भएर बसिरहनु भएछ नि होइन आखिर राजनीति गर्ने त्यो ठाउँमै पुग्नुको लागि हो होइन अब त्यसपछि उहाँ सभा लड्नु पाउनु पनि हुन्न. यो अन्तिम प्राइम छ अन्तिम सभापति उहाँ नै हो. त्यस कारण त्यसको लागि चाहिँ उहाँले आफू सभा प्रारम्भित नगरिकन अधिवेशन चाहिँ गर्दैन जस्तो मलाई लाग्छ. त्यो जुन विधान र संविधान दिएको अधिकार प्रयोग गरेर मात्रै जानुहुन्छ उहाँ प्रधानमन्त्री नहुँदासम्म अधिवेशन चाहिँ गर्नुहुन्न उहाँले. तर यसअघि उहाँले चाहिँ नि यो विधान संशोधनै गरेर भयो नि फेरि सभापति लड्छु भनेर यसो गुर्खाउँदै आउनुभएको थियो कि अहिले त उहाँले गर्नु उहाँले अब त्यो कारणले गर्नुहुन्न भने उहाँले अस्ति चाहिँ पनि बोल्नुभयो होइन यो मेरो अन्तिम नै हो तपाईँहरू अब राम्रोसँग काम गर्नु मैले मैले छोड्ने नै हो भने व्यक्ति पार्टीकै बैठकमा पनि भन्नुभयो उहाँले होइन. त्यस कारण चाहिँ नि अब त्यो उहाँको एजले पनि त्यो दिँदैन होइन. अब हाम्रो धर्ममा त वानप्रस्थ भन्छ होइन सत्तर वर्ष पुगेपछि त हाम्रो नेवार सोसाइटीमा त आनन्द भगवान् चाहिँ पूजा गरेर घरमा आफ्नो बाउबाजीले राख्ने हो होइन. अब हाम्रो संविधानमा त्यो व्यवस्था नभएको हुनाले होइन अब बाजीकै कुराहरू न आफैले प्रेसर अब आफै राइन गरेर ह्यारिस ओबामा ल्याइने ह्यारिसलाई चाहिँ कमलाई ल्याइने त्यो स्वाभाविक थियो. अहिले पनि वास्तवमा मैले सेवादाले आफैले डिक्लेयर गरिसके उहाँ एकचोटि प्राइम मिनिस्टर बन्नुहुन्छ यदि सहमति बिथोलिएन भने होइन नत्र उहाँले चाहिँ त्यसपछि सभापति फेरि विधान संसद गरेर भन्ने भएको कुरामा त्यो गर्दा पनि गर्नुहुन्न त्यसले उहाँले बढी ड्यामेज गर्छ होइन. अहिले उहाँले त के भन्नु छोड्ने बेलामा पार्टीलाई सही ट्र्याकमा राखे ताकि भोलि कुनै पनि नेताहरू आज म प्राइम मिनिस्टर हुने होइन आज म सभापति किसिम प्रावधान हटाएर जानुपर्छ. त्यही त पन्ध्र महाधिवेशनको चर्चा सुरु भइसक्यो अबको नेतृत्वको भन्ने त्यो सुरु नै हुन थालिसक्यो. पार्टीका संरचना अझै लथालिङ्गै देखिन्छन् होइन नेपाली कङ्ग्रेसभित्र अलिकति पार्टीको संरचना विधान अनुसार चाहिँ अब गठन गर्ने प्रक्रियामा आइरहेको जस विभागहरू गठन हुँदैछन् भातृ सङ्गठनको अवस्था भातृहरू सङ्गठन त लथालिङ्गै छ होइन. त्यो भातृसँग त क्रियाशील पनि छैन लथालिङ्गै छ किनभने त्यो भूमिका नदिएको हुनाले सबै तदर्थवादमा गएको हुनाले चाहिँ नि ती नेतृत्वले केही काम गर्न सकेको छैन.
तर पनि कम्प्लिट छैन, कार्यक्षम छैन। अब भनौँ तरुण दल नै 700-800 को हुँदा, नेभीसँग 700-800 हुँदा त्यो कसरी त्यो बैठक बस्न सक्छ? अब त्यस्तो किसिमको अवस्था के भने त्यो मिलाउन सकेको छैन। अब त्यसपछि अब मैले भने यो त यसरी मिल्न नसके किन यो सत्ता र शक्तिमै नेपाली कङ्ग्रेस अलिक बढी अल्झ्या हो, पार्टी संरचनाहरू भातृ सङ्गठनहरूलाई व्यवस्थित गर्न नसक्नुमा? अनि त्यसमा चाहिँ अलिकति हाम्रो पार्टीमा अब अधिवेशन गराइदिए भए नेतृत्व सबैलाई सर्वसम्मत हुन्थ्यो, अधिवेशन गराएर तत्र बाटो गएको हुनाले चाहिँ त्यसले काम गर्न सकेन होइन। त्यसमा अब जसको हातमा दारू पनि छ उसले बढी सङ्ख्या राख्ने भयो, अनि के अरूले भाग दिने भयो। मन्त्रीमा पनि त्यही कुरा, सेक्रेटर साहबको त्यत्रो उसमा लफडा भयो नि कोसीमै होइन, भनेपछि त्यसलाई सन्तोष लानलाई त इलेक्सन बाहेक अर्को माध्यम छैन। इलेक्सन जितेपछि त्यसको कुनै प्रश्नै आउँदैन नि, यो मेरो त्यो तेरो भन्ने कुरा। इलेक्सन नभएको तदर्थबाट जाँदाखेरि यो सबै चाहिँ मा चाहिँ विवाद देखिरहेको हो कि, अनि काम पनि गर्न सक्यो विवाद भएपछि समस्या त तदर्थबाटमा गयो कि, विधान सम्मत अधिवेशन नहुँदा कि तर्फबाट जाँदाखेरि यसको चाहिँ नि रिपर्कसन चाहिँ हामी सबैले भोग्नु पर्यो। त्यो भनेर चाहिँ अलि बढी सभापतिको कारणले हो, त्यो सभापतिको कारणले हुन्छ। अब जो मान्छे भएको छ उसलाई नै दोष पनि गुण दोष उसमै जान्छ। त्यही त अब त फ्लोर ओपन नै गर्नुभयो क्या सभापतिले, म चाहिँ छोड्छु भनेर नेतृत्वका लागि रसाकसी त थप बढ्ने होला भनेको नेतृत्वको रसाकसी हुँदा त्यो स्वाभाविक हो नि। अब यत्रो पार्टीमा यत्रो पार्टीमा अब साथसाथ क्रान्तिमा भाग लिएका साथीहरूदेखि लिएर 46 सालपछि आएका साथीहरू, गन्थाव जस्ता साथीहरू 46 सालपछि आएका साथीहरू उनीहरू होइन, भनेपछि त्यो किसिमको एउटा चाहिने पार्टीभित्र नयाँ जिनिस पुरानो जिनिस बिचमा पनि होइन एउटा चाहिने सही मूल्याङ्कनको चाहियो भन्ने कुरा आइरहेछ। अनि अहिले अर्को धारणा अब तदर्थ बाद होइन कि, अब एउटा विधान समर्थन नयाँ नेतृत्व ल्याउनु पर्छ भन्ने कुरा आइरहेछ। र अहिले नै भनौँ मैले देखेको अब सेक्रेटर साहब हिजो पनि सभापति उठ्नुभएको, यसपालि पनि उहाँले दौडिराख्नु भयो, देशव्यापी दौडामा हुनुहुन्छ उहाँ पनि, उहाँ पनि लड्नु छ। गगन थापाले पनि लड्ने चाहिँ आकल गर्नुभएको छ होइन। अब शेरबहादुर गुरुबाट पनि अर्को कोही आउला होइन, भने कमसेकम मैले देखेँ 3 पछि चाहिँ नै चुनाउ हुन्छ यसपालि पनि। त्यही त त्यो यो नेतृत्वको रसाकसीमा नि कहिलेकाहीँ चाहिँ बेला बेलामा नेपाली कङ्ग्रेसमा युवा नेतृत्वको विषय पनि उठ्छ, अनि अन्तिममा आउने बेलामा चाहिँ पुरानो पुस्ताकैले नेतृत्व सम्हाल्ने गरे इतिहास छ नेपाली कङ्ग्रेसको। यसो हेऱ्यो भने अहिले जुन गुटहरू थिए नि 14 महाधिवेशनमा तिनीहरू पनि एक हुन्छन् जस्तो चाहिँ देखिँदैनन् अहिले सरस्वती हेर्दा। एक त गगन थापा सेक, गगन थापा सेक पनि एक भएन नि। त्यही भने त्यसो जुन जुन सभापति महामन्त्री गगन थापा जी हुनुभयो होइन, उहाँ नै एक भएन किन, उहाँले पनि सभापति लड्ने कुरा घोषणा गरिसकेको छ होइन। अब गगनले पनि छोड्ने कुरा त आएन, उहाँले म आफै त्यो आएको, फेरि गगन जहिले पनि फास्ट ट्र्याकमा हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले त भनेको छ अस्ति मैले देखेको फास्ट साइडमा 55 वर्ष जाने म चाहिँ छोड्छु भनेको छ। अब उहाँ झन्डै 45 वर्ष पुग्यो, अब 10 वर्षको उहाँको भित्रमा एकदमै पुग्ने त उहाँले प्रयास गर्ने भयो भने यसपालि छोड्यो भने अरू पटकलाई सम्भावना चाहिँ नरहन पनि हुनसक्छ। त्यस कारण चाहिँ उहाँ चाहिँ यसपालि उहाँ जहाँसम्म मेरो विश्लेषण उहाँ पनि यसपालि सभापति उठ्नुहुन्छ। त्यही त सभापतिले अहिलेका सभापतिले विश्राम लिँदै गर्दा पनि उहाँले त्यो गुट निरपेक्ष भूमिका त खेल्नुहुन्न होला भने अहिलेसम्म सभापतिले बोल्नुभएको छैन सार्वजनिक रूपमा चाहिने होइन। अहिले अलिकति जसले दौडधुप गरिरहनु भएको छ नि नेतृत्वका लागि, सभापतिको आशीर्वाद पायो भने अहिले सबैको चाहिने नेताहरूको चाहिने भित्र आशय के छ भने शेरबहादुरजीको चाहिने सभापति जसले मन जित्न छ त्यो जित्छ भने छ कि, आशीर्वाद पायो भने उहाँको आशीर्वाद पायो भने जित्ने सम्भावना प्रबल छ भने, किन त्यो एउटा हाम्रो पहिलेदेखि नै उहाँ पार्टीभित्र अहिले पनि उहाँको बहुमत छ होइन, केन्द्रीय कार्यसँग उहाँको बहुमत छ। र फेरि उहाँ चाहिँ अब इतिहास बोकेको पऱ्यो, अहिले भने डाक्टर शेखर गगन थापाको त त्यति लामो इतिहास छैन, इतिहास भएको मान्छेको त ठुलै पार्टीको सङ्गठनमा पक्रो हुन्छ नि होइन। त्यस कारण हिजो गिजा पनि त्यही रह्यो होइन, अब उहाँहरू भनेको 17 साल पछाडि नेताहरू हो नि होइन, हामी भनेको चाहिँ नि अब हामी म 36 साल पछाडि, गगन थापा 46 साल पछाडि, अनि शेखर दार्सा पनि 46 साल पछाडि होइन। त्यस कारण त्यो हिसाबले चाहिँ नि पार्टीभित्र अलिक त्यो ठुलो जमात चाहिँ नि त्यो पुरानो पनि छन्। त्यस कारण चाहिँ नि अहिले चाहिँ शेरबहादुरले चाहिँ यो नै नभनेको हुनाले चाहिँ नि सबैले शेरबहादुरले मुभ गर्ने दाउ मात्रै रहेछ मलाई लाग्छ। त्यो सम्भावना कसको देख्नुहुन्छ, त्यो आशीर्वाद पाउने सम्भावना चाहिँ अहिले जो नेतृत्वको दौडमा दौडिरहेछन् नि? अब मलाई के लाग्छ भने जस्तै अब शेरबहादुरको मैले यसो हेर्दाखेरि हिजो राष्ट्रपतिको चुनावमा पनि शीतलको नाम अगाडि सार्यो दिँदाखेरि रामजी पौडेलले दियो, भनेपछि उहाँले एक किसिम प्राकृतिक न्याय गरेकै हो। अब शेरबहादुरको समकालीन साथ भने रामचन्द्र पौडेलजी होइन, अहिले रामचन्द्र पौडेल 1 वर्ष सिनियर भन्नुहुन्छ उहाँले मलाई, शेरबहादुरलाई भन्दा पोलिटिक्समा 1 वर्ष सिनियर, वर्षमा 1 वर्ष जेठो भन्नुहुन्छ होइन। तर सबैको के भन्ने, माओवादी प्रचण्डले पनि किसितले गर्न खोजेको राष्ट्रपति होइन, तर पछि शेरबहादुरले चाहिँ नि एउटा समकालीन साथी भनेर होइन, अब सितलले सम्झायो होला उहाँले त्यहाँ गर्नुभयो राष्ट्रपतिले। र पछि फेरि पार्टीको चाहिँ यता अपरसमा पनि होइन प्रचण्डले प्रस्ताव गर्नुभयो शीतललाई, र शेरबहादुरले पनि त्यसमा एकदम ओके गरेपछि त्यो हुने किसिमको, तर प्रचण्डले आफ्नै भाइ ल्याएपछि होइन, अब त्यसमा शेरबहादुरको भूमिकै रहेन किन बहुमत उहाँहरूको छ होइन।
त्यहाँ अप्पर हाउसमा त्यो हिसाबले अहिले पनि मलाई के लाग्छ उहाँले अलिकति सिनियर मान्छेले न्याय दिएर यो चाहिँ नयाँ जुनियरलाई भन्दा पनि होइन अब पछि उहाँको पाल आइहाल्छ नि कमसेकम अब एउटा जेनेरेसन चाहिने होइन अलिकति मध्यम होइन धेरै बुढो पनि होइन धेरै यङ पनि होइन अलिकति पार्टीमा चाहिने सोच भएको होइन एउटा विचार दिन सक्ने होइन अरूसँग चाहिँ प्रतिबन्ध दायर गर्न सक्ने विश्वास पनि हुनुपर्ने नि यो फुच्चेसँग के कुरा भन्ने भने के रहेछ नि होइन मान्यो भने त्यो भने देउबाको रोजाइमा शेखर पूर्णबहादुर लगायतका मान्छेहरू शेखर पूर्णबहादुर सितौलाहरू हुनसक्छ कि उहाँको रोजाइमा मेरो विचारमा किन उहाँले अहिलेसम्म उहाँको यसो हेर्दाखेरि होइन उहाँको कार्यसम्म हेर्दाखेरि त्यस्ता व्यक्तिलाई चाहिँ साथ दिइरहेको अवस्था छ होइन यो खासमा चाहिँ आफूले विश्राम लिँदै गर्दा नि सभापति देउबाले पत्नी आर्जुलाई चाहिँ स्थापित गर्न चाहनुहुन्छ भन्छन् क्या राजनीतिका जानकारहरू चाहिँ त्यसका लागि तपाईँले भने पात्रहरू कतिको उपयुक्त होला उहाँको आशीर्वाद पाएर पत्नी स्थापित गराउनको लागि तयार हुन्छन्। अब यसो अब डाक्टर आर्जु राणा अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ यो उहाँ समानुपातिकमा पनि दुईपटक होइन भइसकेको होइन त्यो सायद उसले पनि केही पोलिटिकल माइलेज प्राप्त गरेको जस्तो र हिजो पनि केन्द्रीय सरसिटमा जितेको उहाँ होइन अब चुनाउ चाहिँ हारे उहाँ आफ्नो उसमा निर्वाचन क्षेत्रमा होइन त्यो हिसाबले पनि अब आउने पदाधिकारमा उहाँले पनि क्लेम गर्नुहुन्छ। फेरि उहाँले सबभन्दा पहिले महिलाले पनि अब उम्मेदवार कि पदाधिकार ल्याउनुपर्छ भने मुद्दा उठाउनु फेरि उहाँ नै भनेपछि उहाँ पनि त्यो पदाधिकारभित्रमा चाहिँ उहाँको आफू या अरू कसैले चाहिँ एडजस्ट गर्ने क्रममा उहाँ पनि हुन्छ जस्तो लाग्छ। अब त्यो पछि त थाहा होला होइन तर अब राजनीतिमा लागिसकेपछि त्यो मैदान छोडिँदैन कसैले पनि होइन अब आर्जु राणाले पनि होइन अब राजनीतिमा धेरै कुराहरू बुझिसकेको होइन भएको हुनाले अब जनताले निर्णय गर्नु हाम्रो ठाउँमा छ तर पार्टीभित्र अहिले शेरवा दाहित पनि अलिक प्रभुत्व जमाएको अवस्थामा चाहिँ नि उहाँको सम्भावना छिन् भन्नु चाहिँ गाह्रो छ भनेको नेपाली कङ्ग्रेसमा यो पार्टी स्थापनादेखि जुन गुट उपगुटको प्रभाव छ नि यो अलिक कम गरेर लैजाउँ यसले निर्वाचनमा सम्मा प्रभाव पार्यो भनेर सबैजसो नेताहरूले भन्नुहुन्छ बेला बेला भनेको यो जब जब महाधिवेशन आउनु थाल्यो झन् धेरै गुटहरू निर्माण हुने क्रम चाहिँ सुरु भयो। महाधिवेशन लगतै चुनाव भयो भने त्यसको इम्प्याक्ट चुनाउ पर्छ त्यसको पहिलो भिक्टिम मै भएछु त्यो त यसपालि पनि त्यसो हुने सम्भावना म त सबभन्दा जित्ने लिस्टमा थियो नि तर महाधिवेशन मैले सबैलाई हराइदिएँ अर्को पछिलाई होइन अनि मेरै जिल्ला सभा टिकट पाएन टिकट नपाउने र चुनावमा हार्ने सबै विरोधमा लाग्यो होइन कोही घन्टीतिर लाग्यो कोही सर्वनिक खण्डालतिर लाग्यो त्यो त पछि मुकुल ढकालले आफ्नै प्रतिनिधि बुझाए नि होइन काठमाडौँमा गगनजीले आफ्नो सेफ हुनलाई चाहिँ काठमाडौँ दुईवटा क्षेत्र होइन हामीले दिएर आफू सेफ साइडमा गएर बस्यो भने त प्रतिबन्ध दियो भनेपछि त अब त्यस्तो हुँदो रहेछ कि पार्टीमा चाहिने होइन त्यो महत्त्वाकाङ्क्षी बढेपछि चाहिँ एकल अग्र सक्यो भने आफमा प्रिभेल हुने तर आफमा प्रिभेल पार्टी चाहिँ कमजोर भन्ने कमजोर भएछ पहिला धेरै हामी कमजोर हुनेछ त्यो किन आफ्नै आन्तरिक चाहिने घात अन्तर्घातले कमजोर भएको त्यो त अब पनि त्यही सम्भव अब त्यही हुन्छ त्यसमै मिलाउन सक्ने क्षमता भएको नेता चाहियो कि अब हिजो पार्टी सभापति गिजाबा हुँदाखेरि शेरबहादुर फुटेर जानुभयो अब त्यसको अझै पनि होइन मैले त शेरबहादुर टेबल किसिम सितौललाई मैले के भने कमसेकम यसपालि चाहिने रामचन्द्र पौडेललाई जितायो भने फेरि शेरबहादुर फर्किन सक्छ भर्खर चाहिने एकतामा आएको एकपटक उहाँले जिताउँ ताकि सबैले उहाँको मिलाउन सक्यो पार्टी एकताबद्ध हुन्छ र त्यसले हामीले चुनावमा धेरै फाइदा हुन्छ होइन हुनु पनि हो अब गिजाबाले पास भन कृष्णजी मिलाएपछि बहुमतले शेरबहादुर मिलाए पनि बहुमत ल्यायो नि मिलेपछि त हामी जित्दो रहेछ नि होइन त्यो मिलाउन सक्ने क्षमता भएको नेता चाहिँ नि अहिले खाँचो त्यस कारण अहिले शेरबहादुरले अन्तिम यो जानबेमा सबैले मिलाएर जानुभयो भने हाम्रो पार्टी फेरि बहुमतकै आधारमा आउँछ हाम्रो त्यही त अहिले तपाईँहरूले एमालेसँग सत्ता सहकार्य गरिरहनु भएको छ अब निर्वाचनमा गठबन्धन गर्दैनौँ पनि भन्नुभयो त्यो हुँदैन अब निर्वाचन कुनै हालमा गठबन्धन हुँदैन निर्वाचनमा गठबन्धन हाम्रो अस्ति महासमिति यो प्रस्ताव गगन थापी ल्याउनु भएको म पनि त्यसमा सहमत छु किन अब सरकार चाहिँ गठबन्धन हुनसक्छ बहुमत पुर्याउनलाई तर निर्वाचन आफ्नो सिद्धान्त आफ्नो आदर्श आफ्नो उद्देश्य प्राप्त लड्ने हो नि होइन अनि जिन्दगीभर चाहिने काङ्ग्रेसले भोट दिएको मान्छे कसरी माओवादीले भोट दिन्छ जिन्दगीभर माओवादीले भोट दिएको मान्छे कसरी काङ्ग्रेसले भोट दिन्छ कसरी एमाले भोट दिन्छ त्यो चाहिँ व्यवहारिक पक्ष चाहिँ होइन त्यस कारण चुनाउ चाहिँ एकरा भिन्न सबै घसेपदेखि जनताले को पार्टीले राम्रो काम गर्छ मूल्याङ्कन पनि गर्नु हामीले सहिलो हुन्छ र मापदण्ड पनि रहन्छ पार्टीले चाहिँ भोलि के निर्णय गर्नु पऱ्यो भने तर सरकार चाहिँ गठबन्धन हुन्छ फेरि पनि जबसम्म हामीले राष्ट्रपति चुनाव अथवा प्रधान चुनावमा जान्दैनौँ सरकार गठबन्धन हो त्यसको विकल्पै छैन। अब तपाईँले प्रधानमन्त्री नहुँदासम्म सभापतिले महाधिवेशन गराउलान् जस्तो देखिँदैन मैले भने बस त्योभन्दा पनि विधानले दिएको अधिकार र संविधानले दिएको अधिकार उहाँ प्रयोग गर्नुहुन्छ। अब त्यति बेला महाधिवेशन भर्खर भर्खर सकिएपछि तपाईँहरू चुनावमा जानुहुन्छ सत्ता समीकरणमा पनि तपाईँहरू सरकारमा हुनुहुन्छ त्यसो हुँदा नेपाली कङ्ग्रेसको त्यो गठबन्धन नगरिकन जाँदा चाहिँ 84 नेपाली कङ्ग्रेसको अवस्था कस्तो होला? नेपाली कङ्ग्रेस पहिलो पार्टी नै हुन्छ तर सङ्ख्या नपुग्न सक्छ होइन
अहिले चाहिने अब अहिले नयाँ पार्टीको पनि हामी देखिसके भ्रष्टाचारमा चुल्लुमा दुई सहकारीमा चुल्लुमा दुईको अवस्था छन् होइन. अब अहिले काठमाडौँको बालिनको चाहिँ नि अहिलेसम्म हामीले आकलन गर्न सकेको छैन. काठमाडौँमा अहिले चाहिँ नि एउटा आफू जितेर अरू सबै काङ्ग्रेस र एमाले जितेको हामीले 19 जितेँ उसले चाहिँ नि अब भोलि उसले पार्टी खोलेको अवस्थामा त्यसको छुट्टै विश्लेषण गर्नु बाँकी नै छ. उहाँले कसरी प्रस्तुत गर्छ अब आउने इलेक्सनमा अन्तिम अन्तिममा छौँ. जस्तो यो आवश्यकता अनुसार संविधान संशोधनको कुरा पनि तपाईँहरूको समीकरणले गरेको छ क्या, यो कतिको सम्भव देख्नुहुन्छ? अनि संविधानको हाम्रो जुन चाहिने पाँचवटा एजेन्डा छ होइन, यो संहिता, गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक समावेशी, यी कुरा बाहेक अरू कुरामा संशोधन गर्नुपर्छ होइन. अहिले हामी जस्तो समानुपातिक कुराहरू हुन होइन, एउटा व्यक्ति एकपल्ट लानु समानुपातिक होइन, एउटै व्यक्ति तिनपल्ट लान पाएन नि. अनि दलितको नाममा एउटै व्यक्ति हाबी हुने एकपल्ट दिनु एउटा मान्छेलाई होइन. त्यस्तै अहिले चाहिने यो चाहिँ जुन चाहिने संहिताको कुराहरू आएछ, यसको सङ्ख्या अलिक घटाउनु पऱ्यो भन्ने कुरा आएछ मन्त्रीमण्डलको होइन, यो मान्यहरूको यी कुराहरू हुनसक्छ होइन. त्यस कारण चाहिँ यसलाई अलिकति खर्चालोबाट चाहिने अलिकति कम गरेर भोलि चाहिने अब यो अलिकति भनौँ अहिलेको हाम्रो संविधानले भन्नु अब दुई वर्षसम्म अविश्वासमा ल्याउन नपाउने भन्ने प्रावधान छ. तर विश्वास मत लिँदाखेरि फेरि विश्वास नपाउने सरकार ढल्ने भयो होइन. अब एक एक वर्षलाई धरिरहेको छ नि त्यस्ता कुरा जसले चाहिँ सरकार चलाउनु अप्ठ्यारो पारे त्यसका कुरा मैले कति सम्भव छ भनेर सोधेँ कि. सम्भव छ तपाईँ पाँचवटा बेसी कुरा समीकरणका लागि आवरण मात्रै बनाएको बेसी आवरण त आवरण जस्तो मलाई पनि लाग्छ. त्यो भएर केही चाहिँ न्यून नपाएर होइन त्यो न्यू देश लाग्छ भित्र आशय चाहिँ त्यो होइन जस्तो लाग्छ. फेरि संविधान सम्बन्धलाई चाहिँ प्रचण्डजीको चाहिँ सहमति संविधान समर्थन हुँदैन किनभने अप्पर हाउसमा हामीले बहुमत छैन एमाले काङ्ग्रेसको होइन. दुइटै चाहे नि दुइटै अहिले छ प्रदेशसम्म तर त्यहाँ छैन. अनि फेरि प्रचण्डजीकै एजेन्डा हो यो सबै होइन. हिजो हामी गिरिजाबस्न नेतृत्व लड्दा हामी त संविधान राजतन्त्र पुनर्स्थापन लडाइमा थिएँ नि. तर प्रचण्डजीले पिस प्रसाद ल्याउनु पाएको हामी उहाँको एजेन्डा समेत थिएन, मधेसको एजेन्डा समेत समेत संहिता दिएको नै हामी न संहिता मधेस आन्दोलनबाट संहिता ल्यायो. अहिले उहाँहरू नै त्यति तपाईँहरूसँग चाहिँ सन्तुष्ट हुन सके जस्तो देखिँदैन. त्यो विषय उठान गर्दै गर्दा प्रसङ्गमनतर्फ जान खोज्नुभयो भनेर आरोप लाउँदै हुनुहुन्छ. त्यो त त्यो स्वाभाविक त लाउनु पनि पर्छ किनभने यो एजेन्डामा कङ्ग्रेस पार्टी र एमाले भन्दा कङ्ग्रेस पार्टी माओवादी चाहिँ संयुक्त एजेन्डा हो. त्यसमा एमालेलाई हामीले जोड्नु खोजेको त्यो बेला होइन. तर खास त्यसको लिडरसिप लिनु भने कमरेड प्रचण्ड गिजाबाउ नै हो नि. अनि आफूले जन्माएको बच्चालाई फेरि त्यहाँदेखि बिचैमा चाहिँ त्यसलाई मारेर अर्को पछाडि हिँड्नु त्यसको सम्भव छैन. अहिले जस्तो अङ्कगणित छ नि यो सदनको, यसमा चाहिँ यही कार्यकालमा यो संविधान संशोधन जे जे विषयहरू बाहिर आइरहेछन् त्यसरी संशोधन हुन कतिको चाहिँ नि सम्भव देख्नुहुन्छ तपाईँ? अलिक गाह्रो छ. अब यो संविधान संशोधन यो एजेन्डा अब सुरु भयो, त्यसमा अब अहिले होमवर्क पनि भइरहेछ के गर्न सकिन्छ भनेर. त्यसमा अब प्रचण्डजीको एजेन्डा पनि समेटेर जान सक्यो भने सम्भव हुन्छ यो, न त अर्को इलेक्सन पछि मात्रै यो चाहिँ यसको त्यही त उहाँहरू विश्वस्त देखिनुहुन्न तपाईँहरूसँग. अनि त्यो त राजनीतिक चाहिँ डाइलग गर्नु पऱ्यो होइन. हामी सबै मिलाएर संविधान हो नि. त्यसमा त एमाले, काङ्ग्रेस, विशेष गरी काम मौ प्रचण्ड होइन, यो तिनवटा पार्टी त सरकारमा जानु आफ्नो ठाउँमा छ, सरकार बाहिर आफ्नो ठाउँमा छ. तर संविधानले सबै अपनोध लिएको छ नि एमाले, काङ्ग्रेस, माओवादीले. अब त्यो अपनोध सबैको आफ्नो किसिमको विचार त्यहाँ मन्थन गरेर निकाल्ने कुन कुन संशोधन. मैले अघि भने बेसिक कुरामा नहोला तर अरू कुरामा चाहिँ त्यो प्रचण्डजीले पनि अहिलेसम्म संविधानसम्म हुनै सक्दैन भने कमी दिएको छैन, सकिन्छ. त्यसको लागि अब विशेष गरी सत्ता पक्षले इनिसिएसन लिनु पऱ्यो. तर उहाँ एक त उहाँ सन्तुष्ट देखिनुहुन्न, त्यसमाथि जुन बेला संविधान जारी भयो त्यो बेला पनि सबै पक्ष सन्तुष्ट हुन सकेका थिएनन्, त्यो असन्तुष्टि अहिलेसम्म पनि कायम छ ती पक्षहरूको. अनि संशोधनको कुरा उठाउँदै गर्दा अन्य पक्षहरूको विषयहरू पनि त्यहाँ जोडिएला, त्यसले थप द्वन्द त बढाउँदैन नि? होइन, द्वन्द अब यसो भने द्वन्द भने के भने अब प्रयास गरिने हो सबैले समेटेर होइन. त्यसमा अझ विशेष गरी यो संविधान संशोधनमा त अझ विशेष प्रचण्डजीले निश्चय लिएको हुन्छ कि, किन अहिलेको एउटा जीवित पात्र पनि उहाँ मात्रै हो. चुनौती त छ नि, चुनौती छ. त्यो चुनौती त अरू पार्टीभन्दा तिनवटा पार्टी मिल्यो भने त बहुमत पुग्यो नि दुइटै संसदमा. अरू पार्टीले हामीले ल्याउने, हिजो पनि मधेस त विरोध गरेको, अहिले मधेस त सहभागी भयो नि संविधानमा, अनि सरकार पनि गयो भने पनि त्यो सुरुमा केही रियाक्सन होला. आखिर त हरेक कुरा संशोधित हुने कुरा नै हो होइन. पर्फेक्सन त कहीँ पनि हुँदैन, 100% त पर्फेक्ट कहीँ पनि हुने. हाम्रो घर त मिलाउँछ, हाम्रो 100% पर्फेक्ट. मैले अलिकति जोड्न खोजेको चाहिँ सत्ता समीकरणमा आबद्ध दलहरूले अलिक बढी दम्ब देखाउन थाले. यो दुई दलीय व्यवस्था बनाएका छन्, कहिले के बनाएका छन् भनेर जसरी अभिव्यक्ति आइरहेको छ नि प्रचण्डको, यस्तै खालको दम्ब देखाउन कस्तो हुनुपर्छ भने बङ्गलादेशको उदाहरण दिएर तपाईँहरूलाई त्यो दम्ब भने दुईवटा व्यक्तिमा छ. एउटा आफू सरकार गिरेको अवस्थामा होइन, यसले धोका दियो केपी प्रति छ कि प्रचण्डको, उहाँको हरेक अभिव्यक्तिमा उहाँले नै तारजिर बोलेको देखिन्छ. अर्को चाहिने प्रचण्डले उठे जवाब दिने, केपी बोली कम छैन जवाब दिनुमा, यी दुइटा बिच द्वन्द्व छ के. त्यो द्वन्द्वको समाप्त हाम्रो पार्टी सभाले त्यसो बोलेको छैन नि कहीँ पनि. उहाँ अझ आवेट गर्नुहुन्छ बोल्ने कुरामा होइन,
किनभने त्यो नै राम्रो के अहिले चाहिने होइन अहिले त मिलाउने हो नि त्यहाँ मिलाउने कुरामा चाहिँ विशेष गरी चाहिने यी दुईवटाको द्वन्द्वले मिलाउने काम चाहिँ कङ्ग्रेस पार्टीले गर्नुपर्छ यी दुवैमा दम्ब छ त्यो दम दुवै दम्ब छ हस् यसमा आएर समय दिनुभयो समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार